नमस्ते, मेरो नाम राज कुमार बन्जारा. यो चाहिँ 1995 को कुरा हो. त्यतिखेर म जम्मा 15-16 वर्षको थिएँ. 14 वर्षदेखि एउटा काम सुरु गरेँ. अनि त्यहाँ गर्दै जाँदाखेरि कस्तो भयो भने, पन्सारमा काम गर्दाखेरि विभिन्न किसिमका मान्छेहरूले विभिन्न किसिमको सामानहरू बाहिर पठाउँथे. चोटि चाहिँ एकजना विदेशीले नेपालमा कफी, नेपालको कफीको पोका चाहिँ लिएर आउनुभयो. म नाइट स्कुलमा पढ्ने दिउँसो चाहिँ भन्सारमा काम गर्दै गर्दाखेरि त्यो मैले देखेँ. अनि नेपालबाट चाहिँ कफी, चिया, ह्यान्डिक्राफ्ट यस्तो सामानहरू चाहिँ एक्सपोर्ट हुँदो रहेछ भनेर, त्यो चाहिँ मेरो जीवनमा पहिलोचोटि मैले कफी देखेको र कफीको बारेमा थाहा पाएको अवसर. त्यो भएपछि मैले चाहिँ अब यसमा के अलिकति बढी यसमा काम गर्नुपर्छ कि, यसमा सम्भाव्यता धेरै छ कि भन्ने मलाई लाग्यो र अलिकति बढी एक्सप्लोर गर्न खोजेँ मैले. त्यसरी चाहिँ मैले अनि आफू कफी कम्पनी खोलेँ र कफीको पहिलो सुरुवात चाहिँ मेरो त्यसरी आयो. र पछि त्यसभन्दा पछि 2010 आइसक्दाखेरि मैले कफीको बारेमा धेरै ज्ञान लिएको थिएँ. मलाई कफीकै बारेमा पढ्ने इच्छा लाग्यो. म जापान गएँ, कफीको बारेमा पढेँ, क्यू ग्रेडिङ गरेँ. त्यसभन्दा पछाडि आएर एएसटी भनेर भन्छ, यो स्पेसलिटी कफी एसोसिएसनले दिने जुन एउटा डिग्री भनौँ, लाइसेन्स भनौँ, पढाउनुको लागि लाइसेन्स दिने. अनि त्यसपछि मलाई के लाग्यो भने, कफी आफूले उत्पादन गर्ने त ठिक छ, उत्पादन गरेर मात्रै पुग्दैन, किनभने नेपालमा चाहिँ एकदमै कम मान्छेहरूलाई मात्रै कफीको बारेमा थाहा छ. त्यसरी म आफूलाई ट्रेडर हुँदै, प्रड्युसर ट्रेडर हुँदै, पछि चाहिँ कफी एजुकेटरको रूपमा म आफू त्यसमा इन्भल्भ भएँ. दृष्टिबिन एकजना साथीसँग भेट भयो. दृष्टिबिन साथीसँग भेट हुँदाखेरि उहाँले चाहिँ कफीको बारेमा, यो विभिन्न अरू भ्यालु एडिसनको कुराहरू, अरू क्रपहरूको बारेमा उहाँले कुराकानी गर्नुभयो. अनि त्यसपछि मैले आफ्नो अध्ययन सुरु गरेँ. बाहिर अन्तर्राष्ट्रिय बजारमा पनि हेरेँ, बाहिरतिर यस्तो खाले कुराहरू, कल्चरहरू डेभलप भएको छ कि छैन भन्दाखेरि, यो चाहिँ रिलेटिभली असाध्यै नयाँ टर्मिनोलोजी, नयाँ कन्सेप्ट रहेछ. मैले हेर्दाखेरि हाम्रो समाजमा थुप्रै दृष्टिविहीन, थुप्रै बहिराहरू र थुप्रै विलचेयर युजर्स, अपाङ्गता भएका व्यक्तिहरू थुप्रै हुनुहुन्छ हाम्रो समाजमा, हाम्रो घरमा, सबै ठाउँमा हुनुहुन्छ. र कफी सबैभन्दा धेरै भ्यालु चेन भएको प्रडक्ट, एग्रिकल्चर प्रडक्ट मध्येको प्रडक्ट हो. त्यहाँ जुनसुकै मान्छेहरू पनि फिट हुन सक्छन्. अब हाम्रो आफ्नै मेरो फार्ममै वरिपरि हामीले काम लगाउँदाखेरि लगभग 10-15 अपाङ्गता भएका व्यक्तिहरू, जो चाहिँ अब फिजिकल अपाङ्गता भनौँ न, भौतिक अपाङ्गता, त्यो खाले भएका मान्छेहरूलाई चाहिँ हामीले रोजगारी दिइराखेका छौँ. हामी पनि सिक्दैछौँ, म आफै पनि सिक्दैछु, हाम्रो टिम पनि सिक्दैछ कसरी काम गर्ने, कसरी समन्वय गर्ने. सजिलो छैन, धेरै किसिमका च्यालेन्जेसहरू छन्. तर च्यालेन्जेस भए पनि एउटा असाध्यै राम्रो उज्यालो पक्ष के देखिया छ भने, मान्छेहरू हौसिएका छन्, मान्छेहरू इन्ट्रेस्टेड छन्, मोटिभेटेड छन् र हामीले सोचे भन्दा यो चाहिँ एकदम द्रुत गतिमा यो मेसेज चाहिँ डिसिमिनेट भइरहेको छ कम्युनिटीमा. जस्तो बहिराहरू अहिलेसम्म हामी 50-60 बहिराहरूलाई हामीले चाहिँ तालिम दियौँ र तालिम दिइसके पछाडि तालिम मात्र दिएर भएन, उहाँहरूलाई रोजगारी कसरी दिने त दिन सकिन्छ भन्दा, हामीले सानो उहाँहरूले काम गरिसके पछाडि उहाँहरूले स्किल, उहाँहरूको स्किललाई हामीले क्याप्चर गरेर पोटेन्सियल जब प्रोभाइडरहरू जो हुनुहुन्छ उहाँहरूलाई देशमा पनि विदेशमा पनि उहाँहरूलाई हामीले त्यो क्लिप पठायौँ. करिब करिब सबै जस्तोले अधिकतम मान्छेहरू अहिले रोजगार गर्दै हुनुहुन्छ, उहाँहरू वरिष्ठको रूपमा काम गर्दै हुनुहुन्छ र वरिष्ठ मात्र नभइकन हामीले दृष्टिबिनहरूलाई सेन्सरीको माध्यमबाट कफीको क्वालिटी टेस्ट गर्नको लागि हामीले कसरी काम गर्न सकिन्छ भनेर हामी त्यो सुरुवात पनि गरिराखेका छौँ. त्यस्तै अर्को कफी क्वालिटी ग्रेडिङको लागि विलचेयर युजर जो साथीहरू हुनुहुन्छ, उहाँहरू बसेर कफीको ग्रिन बिन्सको क्वालिटी ग्रेडिङ गर्ने. नेपालमा सबैभन्दा राम्रो प्रडक्ट कुनै छ, एग्रिकल्चर प्रडक्ट छ, जसले विदेशी मुद्रा आर्जन गर्न सक्छ भने त्यो एउटै मात्र भनेको कफी हो. र कफीले लाखौँ मान्छेहरूलाई रोजगारी दिन सक्छ. अहिले जुन नेपालको आफ्नो हाम्रो किसिमको जुन किसिमको समस्या छ, धेरै मान्छेहरू विदेशमा कामको लागि, रोजगारीको लागि बाहिर जाँदैछन्, ती सारा मान्छेहरूलाई रोकेर नेपालमा हामीले काम गर्न सकिन्छ. र म जस्तो एउटा व्यक्तिले त नेपालमा हुँदै नभएको पैसा बाहिरबाट नेपालमा भित्राउन सकेको छु र नेपालमा मेरो तर्फबाट मैले गर्न सक्ने कन्ट्रिब्युट गर्न सकेको छु आफ्नो कम्युनिटीलाई भने, धेरै मान्छे इन्भल्भ भयो भने त यो एकदमै फास्ट अफ पेसमा जान सक्छ. अहिले हामी जुन चाहिँ थर्ड वेभको, फोर्थ वेभको कुरा गरेका छौँ, डाइरेक्ट ट्रेड कफी भनेर भनिरहेको छौँ, त्यसमा भ्यालु एडिसनको धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ. हामीले इन्क्लुसिभ कफी उत्पादन गर्न सकियो भने, अहिले जुन क्वालिटीको कफी उत्पादन गरेका छौँ त्यसमा अझ भ्यालु बढ्छ र हामीलाई एक्सपोजरको लागि, नेपाली कफीको इन्ट्रेस्टको एक्सपोजरको लागि धेरै ठुलो हामीलाई चाहिँ यसले सहयोग मिल्छ र फास्टर पेसमा हामीले नेपाली कफीलाई अन्तर्राष्ट्रिय बजारमा हामीले चिनाउँछ.